नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ कृषि सम्बन्धी केही महत्त्वपूर्ण समिति, परिषद तथा बोर्डको पद र सङ्ख्याहरूको बारेमा। साथीहरू, यसमा विशेष गरेर के कुरा राखिएको छ भन्दाखेरि जति कृषि सम्बन्धी समितिहरू, परिषद तथा बोर्डको पद सङ्ख्या, अध्यक्ष पदमा को रहने व्यवस्था रहेको छ र सदस्य सङ्ख्या, समितिको सदस्य सङ्ख्या कतिजना रहने व्यवस्था रहेको छ भन्ने कुरामा यो भिडियो बनाएको छु। साथीहरू, हुन त लोकसेवा आयोगमा यस्ता क्वेसनहरू सोधिराखेको हुन्छ, जस्तै भन्देला राष्ट्रिय बिउबिजन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ, अथवा भन्देला कृषि व्यवसाय प्रबन्धन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ, अथवा भन्देला नेपाल कृषि अनुसन्धान परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ जस्ता क्वेसनहरू सोधिराखेको हुन्छ। त्यही भएर यस्ता कुराहरू हामीहरूले जान्नुपर्ने नितान्त आवश्यक रहेको हुन्छ। साथीहरू, यसै गरी अब लागौँ भिडियोतर्फ। 1 नम्बरमा रहेको छ राष्ट्रिय बिउबिजन समितिको अध्यक्ष कृषि सचिव रहने व्यवस्था रहेको छ। को रहने व्यवस्था रहेको छ त राष्ट्रिय बिउबिजन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्यो भने को रहने व्यवस्था रहेको छ त कृषि सचिव रहने व्यवस्था रहेको छ, जसमा 16 जना सदस्य समिति हुन्छन्। मतलब समितिको सदस्य कतिजना हुन्छन् त 16 जना हुन्छन्। कुन समितिको? राष्ट्रिय बिउबिजन समितिको सदस्य कतिजना हुन्छन् भनेर प्रश्न सोध्यो भने कतिजना हुन्छन् त 16 जना हुन्छन् भनेर जान्नुपर्ने हुन्छ। यसै गरी 2 नम्बरमा रहेको छ कृषि व्यवसाय प्रबन्धन समितिको अध्यक्ष कृषि सचिव रहने व्यवस्था रहेको छ। को रहने व्यवस्था रहेको छ त कृषि व्यवसाय प्रबन्धन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ त कृषि सचिव रहने व्यवस्था रहेको छ, जसमा 10 जना सदस्य हुन्छन्। कुनमा? कृषि व्यवसाय प्रबन्धन समितिमा कतिजना सदस्य सङ्ख्या हुन्छ त 10 जना सदस्य सङ्ख्या रहेको हुन्छ। यसै गरी 3 नम्बरमा रहेको छ नेपाल कृषि अनुसन्धान परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ त कृषि मन्त्री रहने व्यवस्था रहेको छ। कसको अध्यक्ष? नेपाल कृषि अनुसन्धान परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ त कृषि मन्त्री रहने व्यवस्था रहेको छ, जसको सदस्य सङ्ख्या कति हुन्छ त 16 जना समितिको सदस्य सङ्ख्या हुन्छ। मतलब नेपाल कृषि अनुसन्धान परिषद को समितिमा कतिजना सदस्य सङ्ख्या हुन्छ त 16 जना सदस्य हुने व्यवस्था रहेको छ। यसै गरी 4 नम्बरमा रहेको छ राष्ट्रिय कृषि विकास समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ त कृषि मन्त्री रहने व्यवस्था रहेको छ। नेपाल कृषि अनुसन्धान परिषदको अध्यक्ष पनि कृषि मन्त्री रहने व्यवस्था रहेको छ। त्यसपछि राष्ट्रिय कृषि विकास समन्वय समितिको अध्यक्ष पनि को रहने व्यवस्था रहेको छ त कृषि मन्त्री रहने व्यवस्था रहेको छ। राष्ट्रिय कृषि विकास समन्वय समितिमा कतिजना सदस्य हुन्छन् त 14 जना सदस्य रहने व्यवस्था रहेको छ। कसमा? राष्ट्रिय कृषि विकास समन्वय समितिमा 14 जना सदस्य सङ्ख्या रहने व्यवस्था रहेको छ। 5 नम्बरमा रहेको छ चिया तथा कफी विकास बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ। को रहने व्यवस्था रहेको छ त कृषि मन्त्री रहने व्यवस्था रहेको छ। कसको अध्यक्ष? चिया तथा कफी विकास बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? कृषि मन्त्री रहने व्यवस्था रहेको छ, जसमा कतिजना सदस्य सङ्ख्या रहन्छन् त 17 जना सदस्य सङ्ख्या रहन्छन्। कसको? चिया तथा कफी विकास बोर्डको समितिको सदस्य सङ्ख्या कतिजना रहने व्यवस्था रहेको छ त 17 जना रहने व्यवस्था रहेको छ। यसै गरी 6 नम्बरमा रहेको छ दुग्ध विकास बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ। को रहने व्यवस्था रहेको छ त कृषि मन्त्री रहने व्यवस्था रहेको छ, जसको समितिमा दुग्ध विकास बोर्डको समितिमा कतिजना सदस्य सङ्ख्या हुन्छन् त 17 जना सदस्य सङ्ख्या रहेका हुन्छन्। यसै गरी 7 नम्बरमा रहेको छ सहकारी विकास बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ। कसको? सहकारी विकास बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ त कृषि मन्त्री रहने व्यवस्था रहेको छ, जसमा 17 जना सदस्य सङ्ख्या हुन्छन्। कसको? सहकारी विकास बोर्डको समितिको सदस्य सङ्ख्या कतिजना रहने रहेको छ त 17 जना रहने व्यवस्था रहेको छ। 17 जना हुन्छन्।
यसै गरी 8 नम्बरमा रहेको छ पिएमएएमपी परियोजनामा निर्देशन समिति अध्यक्ष को रहने व्यवस्था रहेको छ त कृषि मन्त्री रहने व्यवस्था रहेको छ। कसको? पिएमएएमपी को परियोजनामा निर्देशन समिति को अध्यक्ष को रहने व्यवस्था रहेको छ, कृषि मन्त्री रहने व्यवस्था रहेको छ। यसै गरी 9 नम्बरमा रहेको छ पिएमएएमपी परियोजना कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ त कृषि सचिव रहने व्यवस्था रहेको छ। अरूमा कृषि मन्त्री थिए भनेपछि हैन 8 नम्बरमा पिएमएएमपी परियोजनाको निर्देशन समितिको अध्यक्ष चाहिँ कृषि मन्त्री रहने व्यवस्था रहेको छ र पिएमएएमपी परियोजनाको कार्यान्वयन समितिको अध्यक्ष चाहिँ को रहने व्यवस्था रहेको छ त कृषि सचिव रहने व्यवस्था रहेको छ। यसै गरी 10 नम्बरमा रहेको छ एडीएस कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ त कृषि मन्त्री रहने व्यवस्था रहेको छ। कसको अध्यक्ष? एडीएस कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ, कृषि मन्त्री रहने व्यवस्था रहेको छ। साथीहरू आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।